एफिसीहरूलाई पावलको पत्र। एफिसस सहरमा पावल कसरी आए भन्ने कथा एकदम रोचक छ। यस बारेमा तपाईले प्रेरित 19 अध्यायमा पढ्न सक्नुहुन्छ। एफिसस एक विशाल सहर थियो। यो अधिकांश ग्रीक र रोमी देवताहरूको पूजा गर्ने केन्द्र थियो। अनि 2 वर्षभन्दा बढी पावलले त्यहाँ प्रभावकारी मिसनरी उपस्थिति जनाएका थिए र धेरै मानिसहरू येशूका अनुयायीहरू बने। धेरै वर्षपछि रोमीहरूद्वारा बन्दी बनाएपछि पावलले यो पत्र लेखे। अनि यो पत्रमा व्यक्त गरिएको विचारलाई स्पष्ट रूपमा 2 भागमा देख्न सकिन्छ। पहिलो भागमा पावलले सुसमाचारको बारेमा बताउँछन् कि कसरी सम्पूर्ण इतिहासको उत्कर्ष येशूमा आयो र उहाँका अनुयायीहरूको यो बहुजातीय समुदाय निर्माण भयो। अनि पत्रको दोस्रो भाग पहिलोसँग यसकारण भन्ने शब्दले जोडेको छ र यहाँ पावलले सुसमाचारको कथाले हाम्रा जीवनका हरेक कथाका भागहरू अर्थात् व्यक्तिगत रूपमा हाम्रा छिमेक र समुदायमा र हाम्रो परिवारमा कसरी प्रभाव पार्नुपर्छ भन्ने बताउँछन्। त्यसैले अब हामी गहिराईमा गई पावलले यी सब कुरा कसरी विकास गरेका छन् त्यो हेर्नेछौँ। पहिलो अध्याय एक सुन्दर यहुदी शैलीको कविताबाट सुरु हुन्छ, जहाँ पावलले परमेश्वर पितालाई येशू ख्रीष्टद्वारा गर्नुभएको अद्भुत कामको निम्ति प्रशंसा गर्छन्। अनन्तकालदेखि नै पिताको उद्देश्य करारका मानिसहरूलाई छनौट गर्नु र आशिष दिनु थियो। अब एकछिन यहाँ उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदमा अब्राहमको परिवारको बारेमा विचार गर्नुहोस्। अब येशूद्वारा सबैलाई त्यो परिवारभित्र ग्रहण गर्न सकिन्छ। येशूको मृत्युले हाम्रो सबैभन्दा खराब पापहरू र असफलताहरूलाई ढाक्दछ र येशूमा हामीले परमेश्वरको अनुग्रह पाउँदछौँ। पावल भन्छन् वास्तवमा त्यो अनुग्रहले हाम्रो जीवनको हरेक भागलाई बुझ्नको लागि नयाँ बाटो खोलिदिएको छ। अध्याय 1 को 10 पदमा उनी भन्छन् कि परमेश्वरको उद्देश्य स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा ल्याउनु थियो। ख्रीष्टको अर्थ मसीह हो। परमेश्वरको योजना सधैँ नै पुनर्स्थापित भएका मानिसहरूको एक विशाल परिवार बनाउनु थियो जो येशू मसीहमा एक भएका छन्। अनि पावल भन्छन् यो ईश्वरीय उद्देश्य त्यो समयमा स्पष्ट भयो जब हामीहरू पहिले त्यो परिवारको भाग बन्यौं। अब यहाँ पावलले यहुदी जाति र अब्राहमको परिवारको बीचमा संकेत गरिरहेका छन्। तर त्यसपछि पावलले तिमीहरू भनी यहाँ गैर यहुदीहरूको बारेमा कुरा गर्छन् कि कसरी तिमीहरू सबैले येशूको बारेमा र उहाँद्वारा आउने मुक्तिको बारेमा सुन्यौ र तिमीहरू पनि पवित्र आत्माको कामद्वारा यस परिवारमा ल्याइएका छौ। त्यसैले यहाँ उनले परमेश्वरको आत्माले यहुदी र गैर यहुदीहरूलाई येशूको एउटै परिवारमा कसरी ल्याउनु भयो भनी प्रेरितको पुस्तकको घटनाको चर्चा गर्दछन्। यो कुरा चाहिँ धेरै पहिले परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको जस्तै छ। यहाँ ध्यान दिनुस् त कि कसरी पावलले यो कवितामा परमेश्वर पिताको बारेमा कुरा गरेर सुरु गर्दछन्, तर त्यसपछि पुत्र येशूको बारेमा र अन्तमा पवित्र आत्माको बारेमा। तीनैजना एकसाथ मिलेर काम गर्नुहुन्छ जस्तो पावलले सुसमाचारको कथामा बताएका छन्। यो साँच्चै राम्रो छ। यो कवितापछि पावलले प्रार्थनाद्वारा सम्बोधन गर्दछन्। उनी यो भनेर प्रार्थना गर्छन् कि येशूका यी अनुयायीहरूले केवल उहाँको बारेमा जान्ने मात्र होइन तर सुसमाचारको शक्तिलाई व्यक्तिगत रूपमा अनुभव पनि गरून्, ताकि तिनीहरू त्यो शक्तिद्वारा उत्साहित हुन् जुन शक्तिले येशूलाई मृतकबाट जीवित बनाउनुभयो र उहाँलाई समस्त सृष्टिको शिरको रूपमा उच्च पार्नुभयो। अब 2 अध्यायमा पावलले फेरि 1 अध्यायको कवितामा भएको महत्त्वपूर्ण विचारलाई विस्तार गर्छन्, विशेषतः परमेश्वरको अनुग्रह र येशूको नयाँ बहुजातीय परिवारको बारेमा। उनले गैर यहुदी ख्रिस्टियनहरूले येशूलाई कसरी चिने भन्ने कथालाई दोहोर्याएर बताउँछन्। येशूको बारेमा सुन्नुभन्दा अगाडि तिनीहरू शारीरिक रूपमा जीवित थिए तर आत्मिक रूपमा मरेका थिए। उनीहरू स्वार्थीपना र पापको उद्देश्यहीन जीवनमा फँसेका थिए र उनीहरू दुष्टका अँध्यारो आत्मिकी शक्तिहरूद्वारा धोकामा परेका थिए। तर अचम्मको कुरा, परमेश्वरले उहाँको महान प्रेम र दयामा उनीहरूलाई बचाउनुभयो। उहाँले तिनीहरूका सबै पापहरू क्षमा गर्नुभयो र उहाँले तिनीहरूको जीवनलाई येशूको पुनरुत्थानको जीवनमा जोड्नुभयो र उहाँले तिनीहरूलाई जीवनमा पनि फिर्ता ल्याउनुभयो। यसैले अब येशूद्वारा नयाँ मनुष्यत्वको सृष्टि भएको कारण परमेश्वरले तिनीहरूको अगाडि राखिदिनु भएको नयाँ बोलावट, उद्देश्य र कामको प्राप्तिमा तिनीहरूले आनन्द मनाउन सक्छन्। तिनीहरूलाई केवल परमेश्वरको अनुग्रह मात्र देखाइएन तर तिनीहरूलाई नयाँ परिवारमा समावेश पनि गरियो। येशूको बारेमा सुन्नुभन्दा पहिले यी गैर यहुदी मानिसहरू केवल परमेश्वरबाट मात्र टाढा थिएनन्, तिनीहरूलाई उहाँका करारका मानिसहरू अर्थात् अब्राहमका परिवारबाट पनि अलग गरिएका थिए र यो व्यावहारिक कारणको निम्ति गरिएको थियो, किनकि सिनैमा गरिएको करारको आज्ञाले परिवारको वरिपरि एउटा सीमा रेखा जस्तो बनाएको थियो।
यो एउटा पर्खाल जस्तो भएको थियो जसले गैर यहुदीहरूलाई टाढा राखेको थियो। तर येशूमा तोरहको व्यवस्था पूरा भयो र त्यो पर्खाल हटाइयो। अब दुई जातीय समूह पावलले भनेको जस्तै नयाँ एकीकृत मानिसहरू भएका छन् जो शान्तिसँग बस्न सक्दछन्। अब पावलले अध्याय 3मा उनी आफ्नो अद्वितीय भूमिका प्रति अचम्मित हुन्छन्, जुन मौका उनले गैर यहुदी मानिसहरूलाई त्यो असल खबर फैलाउनको निम्ति मिलेको थियो। र उनी झ्यालखानामा भए तापनि उनले परमेश्वरलाई धन्यवाद दिन्छन् कि उनले करारका परिवारहरू वृद्धि भएको देख्ने मौका पाए। पावलले यो पत्रको आधा खण्डलाई अर्को एउटा प्रार्थनासहित अन्त गर्दछन्। यसपटक उनी यसरी प्रार्थना गर्छन्, येशूका अनुयायीहरू परमेश्वरको आत्माद्वारा शक्तिशाली पारिउन् ताकि तिनीहरू ख्रीष्टले उहाँका मानिसहरूको लागि राख्नु भएको प्रेमलाई जान्न र बुझ्न सकुन्। अब पत्रको दोस्रो खण्डको सुरुवातसँगै पावलले गति बदल्छन्। उनी उनका पाठकहरूलाई चुनौती दिँदै सुरु गर्दछन् कि तिनीहरूको जीवनशैलीले सुसमाचारलाई प्रकट गर्न सकोस्। त्यसैले उनले 4 अध्यायको सुरुवात मण्डलीको दैनिकीबाट सुरु गर्दछन्। मण्डली एउटा ठूलो परिवार हो जहाँ धेरै प्रकारका मानिसहरू हुन्छन्, तर उनी यो जोड दिन्छन् कि तिनीहरू एउटै हुन्। अनि एउटै भन्ने कुरा यस अध्यायको एउटा प्रमुख शब्द हो। तिनीहरू एउटै शरीर हुन् जो एउटै आत्माद्वारा एक बनाइएका छन्। तिनीहरूका एउटै प्रभु र एउटै विश्वास छ। तिनीहरूको एउटै बप्तिस्मा छ अनि तिनीहरू एउटै परमेश्वरमा विश्वास गर्छन्। यो त धेरै ठूलो एकता हो। तरै पनि पावल भन्छन् कि एकता भनेको एकरूपता होइन। पावलले यहाँ व्याख्या गर्छन् कि कसरी येशूको नयाँ परिवार धेरै फरक प्रकारका मानिसहरूबाट बनेको हुन्छ, तर ती सबैले एउटै पवित्र आत्माद्वारा शक्ति पाएका छन् र प्रत्येकले आफ्नो अद्वितीय क्षमता र जोशलाई प्रयोग गरेर एक अर्कालाई सेवा र प्रेम गर्दै मण्डली निर्माण गर्छन्। अब यहाँ उनले 2 रोचक रूपकको प्रयोग गर्छन्। पहिलो, नयाँ मन्दिरको रूपमा मण्डलीको निर्माण र दोस्रो, तिनीहरू सबै नयाँ मानिस बनेका छन् जसको शिर येशू हुनुहुन्छ। र यो नयाँ मनुष्यत्व एउटा रूपक हो जसलाई उनले पछाडिका 2 अध्यायहरूमा बताउनेछन्। पावलले हरेक ख्रिस्टियनलाई तिनीहरूको पुरानो मनुष्यत्वलाई पुरानो कपडा जस्तै उतारेर फ्याँक्न र नयाँ मनुष्यत्व धारण गर्न चुनौती दिन्छन् जसमा परमेश्वरको स्वरूप पुनर्स्थापित भइरहेको छ। अब त्यसपछिको खण्डमा उनले नयाँ र पुरानो मनुष्यत्वको तुलना गर्दछन्। झुट बोल्नुको सट्टा नयाँ मानिसले सत्य बोल्दछ। रिसलाई पाल्नुको सट्टा तिनीहरू शान्ति साथ द्वन्द्वको समाधान गर्दछन्। चोर्नुको सट्टा नयाँ मानिस अरूलाई दिने हुँदछ। कुरा काट्नुको सट्टा तिनीहरू आफ्नो बोलीले मानिसहरूलाई उत्साह दिने हुँदछ। बदला लिनुको सट्टा नयाँ मानिसले क्षमा दिदछ। हरेक यौन प्यासलाई पूरा गर्नुको सट्टा नयाँ मानिसले आफ्नो शारीरिक इच्छाहरूलाई आत्मनियन्त्रण गर्दछ। मतवाला हुनुको सट्टा नयाँ मानिस परमेश्वरको आत्माको प्रभावमा आउँदछ र उनी यो प्रभाव 4 फरक तरिकाबाट कस्तो देखिन्छ भनेर बताउँदछन्। पहिलो 2 वटा भजन गाउने कुरासँग सम्बन्धित छ, सामूहिक गान र एकल गान पनि। अनि पवित्र आत्माले येशूका मानिसहरूको जीवनमा गीत र सङ्गीतले कसरी काम गर्दछ भन्ने पावलको यो सोचाइ एकदमै चाखलाग्दो छ। पवित्र आत्माको तेस्रो चिन्ह भनेको सबै कुराको निम्ति धन्यवादी हुनु हो। र चौथो कुरा चाहिँ यो हो कि पवित्र आत्माले येशूका अनुयायीहरूलाई आफूलाई अरूको अधीनमा राख्न र अरूलाई आफूभन्दा श्रेष्ठ ठान्न कायल गराउनु हुनेछ। अनि पावलले यो चौथो बुदालाई स्पष्ट पार्न यसले ख्रिस्टियन विवाहमा कसरी काम गर्छ भनेर बताउँछन्। येशूलाई पछ्याउने पत्नी पतिको आदर गर्न र उनलाई आफूप्रति जिम्मेवार रहन बोलाइएको हुन्छ र पतिलाई आफ्नी पत्नीलाई प्रेम गर्न र आफ्नो जिम्मेवारीको उपयोग गर्दै आफ्ना स्वार्थी योजनाहरूलाई पन्छाएर उनको भलाइको निम्ति बोलाइएको हुन्छ। र पावल भन्छन् कि यस्तो विवाहले सुसमाचारको कथालाई दर्शाउँदछ। पतिको कार्यले येशू र उहाँको प्रेम र उहाँको आत्म बलिदानको अनुकरण गर्दछ अनि पत्नीको कार्यले मण्डलीको अनुकरण गर्दछ जसद्वारा येशूले उनलाई प्रेम गर्न र नयाँ बनाउन अनुमति दिनुहुन्छ। त्यसपछि पावलले यही विचारलाई छोराछोरी र आमाबुवा साथै कमारा र मालिकहरूको निम्ति लागू गर्दछन्। अनि पावल ख्रिस्टियनहरूलाई आत्मिकी दुष्टताको वास्तविकता बताउँदै यो पत्रको अन्त गर्दछन्। यी प्रधानताहरू र शक्तिहरू हुन् जसले येशूका मानिसहरूको एकतालाई कमजोर पार्न र तिनीहरूको नयाँ मनुष्यत्वलाई सम्झौता गर्ने बनाउनको लागि प्रयास गर्छन्। र यसैले पावलले तिनीहरूलाई दृढतापूर्वक खडा हुन र साङ्केतिक रूपमा आत्मिक हात हतियार धारण गर्न चुनौती दिन्छन्।
पावलले यी सबै हात हतियारलाई एसैयाको पुस्तकबाट लिएका छन् र उनी भन्दछन् कि कसरी एसैयाले मसीह राजालाई चित्रण गरेका छन्। यसैले अब मसीहका अनुयायीहरूको रूपमा हामीले मसीहको सद्गुणहरूलाई आफ्नै बनाउनु पर्दछ, किनकि हामी येशूका शरीर हौं। व्यावहारिक रूपमा मलाई लाग्छ पावलको अभिप्राय भनेको सक्रिय रूपमा प्रार्थना र धर्मशास्त्रको प्रयोग गर्ने बानी र आपसी सम्बन्धको विकास गर्नु हो, ताकि ख्रिस्टियनहरू येशूका अनुयायीको रूपमा वृद्धि हुन र परिपक्व बन्न सकुन्। अनि यही नै एफिसीको पत्र हो। यो निकै नै शक्तिशाली छ। यहाँ पावलले सम्पूर्ण सुसमाचारको कथाले हाम्रो जीवनका हरेक पक्षलाई कसरी नयाँ आकार दिनुपर्छ भनी सारमा बताएका छन्।